नमस्कार। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। अहिले एसईको नतिजा आइसकेपछि विद्यार्थी र अभिभावकहरू विद्यालय छनौट विषय छनौटमा केन्द्रित छन्। विद्यालयमा जाने, बुझ्ने, त्यहाँको शैक्षिक स्तर कस्तो छ, आफ्नो आर्थिक अवस्थाले भ्याउँछ कि भ्याउँदैन भन्ने विभिन्न पाटोको बारेमा बुझाउने क्रम चलिरहेको छ। अनि अर्कोतर्फ सम्बन्धित विद्यालयहरूले पनि आफ्ना विद्यालयमा हुने अध्ययन अध्यापनका विषयहरूको बारेमा जानकारी दिने, प्रचार प्रसार गर्ने यो क्रम चलिरहेको अवस्था छ। हामीले विशेष गरेर पछिल्लो समयमा यो नतिजा आइसकेपछि विद्यालय र अभिभावक विद्यार्थी बीच एउटा सेतु बन्ने प्रयासमा हामी छौँ। आज हामी पोखरा महानगरपालिका 27 तालचोकमा अवस्थित डायमन्ड सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। विशेष गरेर यहाँ पनि एसईको नतिजापछि विद्यार्थीको चहलपहल बढेको छ। विशेष गरेर म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र साइन्स विषयमा चाहिँ अध्यापन भइरहेको छ। आज हामी विशेष गरेर विद्यार्थीहरूले विषय कसरी छनौट गर्ने, विषय सँगसँगै विद्यालय कस्तो छनौट गर्ने, पूर्वाधार हेर्ने कि त्यहाँ हेर्ने जनशक्ति हेर्ने कि कति लामो समयसम्म अध्ययन अध्यापनमा क्रियाशील छन् या विगतको नतिजा हेर्ने, यी विभिन्न पाटोको बारेमा हामी छलफल गर्छौँ। सँगसँगै हामीसँग प्याप्सन गण्डकीका सल्लाहकार पनि हुनुहुन्छ। उहाँ डायमन्ड सेकेन्डरी स्कुलका निर्देशक हुनुहुन्छ माधव शरण उपाध्याय। आज हामी विशेष गरेर यो शिक्षा ऐन सरकारको शिक्षाको नीतिले गर्दाखेरि निजी विद्यालयलाई परेका समस्याहरूको बारेमा पनि हामी केही परिचर्चा गर्छौँ। सरकार अस्थिर छ, विभिन्न आफ्नो अनुकूलका नीति ल्याउने गर्दाखेरि छोटो समयमा नीति निर्माणमा परिवर्तन हुँदाखेरि यस्ता विद्यालयलाई कस्तो असर पर्छ भन्ने सन्दर्भमा पनि हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। अब अहिले एसई नतिजा आयो, विद्यार्थीहरू अघि हामी यहाँ बस्यौँ होइन, यहीँ कार्यकक्षमा बस्दाखेरि पनि विद्यार्थीहरू आउने जाने होइन, अभिभावक आउने बुझ्ने काम भइरहेको रहेछ। हजुर, सबभन्दा अलिकति अब यो एसईको नतिजा चाहिँ कस्तो आयो हाम्रो विद्यालयको? पहिलो कुरा त म शुक्ला गण्डकी एफएम र राजनजीलाई हार्दिक धन्यवाद दिन्छु र सम्पूर्ण श्रोताहरूमा पनि हार्दिक नमस्कार टक्राउँछु। अहिले विशेष गरेर यो एसई परीक्षा 2079मा समुत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूमा बधाई ज्ञापन गर्छु। हाम्रो विद्यालयको सन्दर्भमा हेर्दा हामीले यसपटक 89 जना विद्यार्थीहरूले एसई परीक्षामा सहभागिता जनाएका थिए र यस क्रममा 79 जना विद्यार्थीहरूमध्ये 1 जना विद्यार्थीले 3.9 जिपिए र अरू करिब 9 जना विद्यार्थीहरूले त्यो माथिल्लो स्तरको लिएर आएका छन् भने अनि अरू अधिकांश विद्यार्थीहरू त्योदेखि दोस्रो स्थानमा अनि त्यसपछि 2.4 भन्दा माथि नै सबै विद्यार्थीहरूले नतिजा प्राप्त गरेका छन् र सबै विद्यार्थीहरूले कक्षा 11 को पठन पाठनका निम्ति आफ्नो योग्यता सिद्ध गरेका छन्। यसरी नतिजा चाहिँ सामान्यतया उत्कृष्ट भन्नुभन्दा राम्रो छ, सन्तोषजनक छ। योभन्दा राम्रो भएको भए पनि हुन्थ्यो। अब कतिपय विद्यार्थीहरूले आफूले प्राप्त गरेको नतिजामा सन्तोष मानेका छैनन्, तर पनि जे नतिजा आयो त्यो नतिजालाई हामीले स्वीकार गरेका छौँ र त्यो नतिजा हाम्रो निम्ति सन्तोषप्रद छ। हजुर, कतिपयले यो नतिजालाई कसरी हेर्छन् भने यो 3 घन्टाको समय अवधिको होइन प्रतिफल, त्यो समयमा जति गर्न सक्यो त्यसको नतिजा हो, त्यसलाई अलिक ठुलो इस्युको रूपमा लिइरहनु पर्दैन। अब आगामी होइन शिक्षाको बाटो, शैक्षिक स्तर चाहिँ राम्रो बनाउन पनि सकिन्छ भन्छन्। यसमा यहाँको अभिमत चाहिँ के छ? पहिलो कुरा त विद्यार्थीको मूल्याङ्कन जुन पद्धति छ त्यो 3 घन्टामा सबै विद्यार्थीहरूको जे मूल्याङ्कन हुन्छ त्यही नै विद्यार्थी हो भनेर भनिन्छ। त्यो चाहिँ त्यति न्यायोचित होइन, किनभने विद्यार्थीहरूको पढाइ सम्बन्धी मूल्याङ्कन त यसबाट हुन्छ, लेखाइ सम्बन्धी पनि मूल्याङ्कन हुन्छ, तर उसको चरित्रको मूल्याङ्कन, उसको अन्य सिपहरूको मूल्याङ्कन, अन्य क्षमताहरूको मूल्याङ्कन यसबाट हुँदैन। अर्को कुरा के हो भनेदेखि यही समयभित्र पनि कोही मान्छे बिरामी हुनसक्छ, कसैलाई विभिन्न किसिमका डर त्रासहरू, तत्कालिक परीक्षाको डरले पनि काम गर्न सक्छ, परीक्षार्थीसँगै परीक्षकको हातको कुरा पनि हुन्छ। कतिपय अवस्थामा त्यो नम्बर चढाउने बेलामा पनि प्राविधिक त्रुटिहरू, कमजोरीहरू हुन सक्छन्। त्यसैले त्यो नतिजा जे आयो त्यही नै मेरो जीवनको मूल्याङ्कन हो भनेर ठान्नु गलत पनि हुन्छ र समग्र रूपमा मूल्याङ्कन गर्ने परिपाटी विकसित भइसकेको छैन। तथापि अहिले विद्यालयहरूमा अथवा पाठ्यक्रमले पनि के निर्धारण गरेको छ भने 25% अङ्क
विद्यार्थीहरूको प्रयोगात्मक अङ्क रहनेछ भनेको हुनाले विद्यार्थीहरूले सिकेका कुरा व्यवहारमा कति लागू गरेका छन् र कति उनीहरूले सिपगत रूपमा प्रस्तुत गर्न सकेका छन्। जस्तै भाषामा हेर्ने भने सुनाइ बोलाइ पढाइ सिपको विकास कति गरेका छन्, त्यस्तै गरेर गणितीय सिपहरूको अनुमान गर्न सक्ने सिपहरूको विकास गरेका छन्। अब त्यस्तै गरेर विज्ञान विषयमा कति सङ्कलन गर्न सक्ने, खोज गर्न सक्ने, प्रस्तुत गर्न सक्ने सिपको विकास छ। यसरी प्रयोगात्मक सिपको विकासका लागि पनि अङ्क दिइएको छ। तर त्यो अङ्क दिने परिपाटी भने त्यति व्यवस्थित छैन। त्यो कामका आधारमा भन्दा पनि अङ्क जसले काम गरेको भए पनि नगरेको भए पनि प्र्याक्टिकलमा धेरै नम्बर दिएर पठाउने परिपाटीले गर्दा त्यो त्यति व्यवस्थित भएको छैन। तर पनि समग्र मूल्याङ्कन हुन सक्यो भने वर्षभरिका क्रियाकलापहरूको, गतिविधिहरूको, सहभागिताको, अब उसको धारणाको, अभिवृत्तिको सबै कुराको एउटा मूल्याङ्कन हुन सक्यो र समग्र एउटा नतिजा प्रकाशन गर्न सकियो भने त्यो राम्रो हुन्छ। तर पनि मुख्य कुरा 3 घण्टाकै समयमा पनि बच्चाले जे जस्तो बुझेको छ प्रतिनिधिमूलक रूपमा प्रश्नहरू सोधिएका हुन्छन्। उसको ज्ञानको अवस्था के छ, उसको उच्च दक्षता कस्तो छ, उसको व्यावहारिक सिप कस्तो छ, त्यसको सामान्य मापन त्यही 3 घण्टाको परीक्षाबाट पनि हुन्छ। त्यसकारणले त्यसलाई मूल आधार मान्न सकिन्छ। तर त्यति नै मूल्याङ्कन हो, त्यही सीमित हो, त्यही नै अन्तिम हो, यस्तो चाहिँ कुरा सोच्न पर्दैन, हुँदैन। अघि पनि मैले भने विद्यार्थी भाइ बहिनीहरू विद्यालय बुझ्दै होइन हिँड्ने, अभिभावकहरू आउने, त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, पूर्वाधारको अवस्था होइन, जनशक्ति पनि बुझ्नु भयो होला पक्कै पनि होइन। अब पहिला त हामी यो एसई एसएलसी होइन एउटा फलामे ढोकाको रूपमा भन्थ्यौँ। अहिले कक्षा 12सम्म यो होइन, कक्षा 9देखि 12सम्म मावि तहलाई नै लिइसकेपछि कतिको महत्त्व दिएका छन्, अहिले पछिल्लो समयमा घटेको कि भन्ने हामी पाउँछौँ। अब यो अलिकति हेर्ने हो भने अघि हामी सामान्य छलफल गर्दा पनि केही विद्यार्थीहरू अरू विद्यालय चाहिँ परिवर्तन गर्न चाहँदा रहेछन्। प्रायः चाहिँ अधिकांश विद्यालयमै पढ्ने गरेको हामीले पाएका छौँ। यहाँ सँगसँगै यो छनौटको सिलसिला चाहिँ कस्तो हुनुपर्छ? विद्यालय छनौट अब कक्षा 11मा पढ्दाखेरि के हेर्ने हो? पूर्वाधार हेर्ने कि त्यहाँको पढाउने व्यक्ति जनशक्ति कस्तो छ हेर्ने कि होइन? कसरी अध्ययन गर्ने त्यो विद्यालयलाई? हजुरले भनेका सबै कुरा हेर्ने है। अब खास गरिकन के छ भनेदेखि अहिले 1 देखि 12 कक्षासम्मलाई माध्यमिक शिक्षा भनेर भनिएको छ र माध्यमिक शिक्षाको पढाइ विद्यार्थीहरूले आफ्नो घर पाएको पर्ने ठाउँमा लिन पाए भने राम्रो हुन्छ। अनि त्यसो भएको हुनाले अहिले हाम्रो पोखरा महानगरपालिकाले पनि के निर्णय गर्यो भने 27 गतेसम्म अर्थात् रिजल्ट भएको 8 दिनसम्म आफ्नो विद्यालयमा पढ्न चाहने विद्यार्थीहरूलाई त्यही विद्यालयमा भर्ना गर्ने समय दिएको छ र त्यो विद्यालयमा पढेका विद्यार्थीहरूले भर्ना गर्न बाँकी रहेका सिटहरूमा मात्रै बाहिरबाट विद्यार्थीहरू लिने भन्ने निर्देश जारी गरेको छ। यो त्यही विद्यालयमा पढ्न चाहने विद्यार्थीका लागि मात्रै होइन, त्यही विद्यालयमा विद्यार्थीहरूलाई निरन्तर रूपमा पढाउने विद्यालयका लागि मात्रै होइन, यो आम अभिभावकलाई पनि एउटा सहजता हो। किन हो भनेदेखि पढिराखेको विद्यालयमा 12 कक्षासम्म पढे भने उनीहरूले माध्यमिक तहको शिक्षा त्यहीँबाट पुरा गरे भने उनीहरूलाई धेरै कुराको सहजता हुन्छ, आवत जावतको सुविधा हुन्छ, शिक्षकहरू परिचित हुन्छन्, वातावरण परिचित हुन्छ। त्यसकारणले त्यो राम्रो कुरा हो। एउटा कुरा त्यो छ। दोस्रो कुरा कतिपय विद्यालयहरूले कक्षा 10सम्म मात्रै पढाइराखेका हुन्छन्, 11मा गएपछि अर्को विद्यालय रोज्नुपर्ने हुन्छ। त्यस्तो परिस्थितिमा विद्यालय रोज्ने कुरा आउँछ। र तेस्रो कुरा के छ भने आफूले 12 कक्षा चलाएका विद्यालयहरूमा पनि त्यो विद्यार्थीले पढ्ने विषय, ऐच्छिक विषय त्यहाँ नहुन सक्छ। त्यस्तो परिस्थितिमा पनि विद्यार्थीहरूले अर्को विद्यालय रोज्नुपर्ने हुन्छ। यस परिस्थितिमा विद्यालय रोज्दाखेरिमा भौतिक पूर्वाधारको कुरा पनि सँगै आउँछ। त्यहाँ पढाउने जनशक्ति कस्तो छ, कति नियमित छ भन्ने कुरा पनि आउँछ। त्यसको विगतको पढाइ पठन पाठनको नतिजा कस्तो छ भन्ने कुरा पनि आउँछ। समाजमा त्यस संस्थाप्रतिको विश्वास कस्तो छ कि निरन्तरता कस्तो छ भन्ने कुरा पनि आउँछ। र त्यस विद्यालयले गर्ने अतिरिक्त क्रियाकलापहरू जो पाठ्येतर क्रियाकलापहरू हुन्छन्, अतिरिक्त क्रियाकलापहरू हुन्छन्, ती चाहिँ क्रियाकलापहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्। जुन विद्यालयमा विद्यार्थीहरूले आफ्नो अतिरिक्त क्षमताको विकासका लागि यस्ता अवसरहरू पाउँछन् त्यस्तो विद्यालयमा पढाइमा राम्रो नहुने तर अरू क्षेत्रमा राम्रो हुने विद्यार्थीहरूले पनि अवसर पाउँछन्। र पढाइ भनेको
सिकाइ भनेको केवल पाठ्यक्रममा आधारित विषयवस्तु मात्रै नभएर जीवनमुखी हो, व्यवहारसित सम्बन्धित हो। त्यसका लागि उसभित्रको क्षमतालाई प्रस्फुटित पार्न, उसभित्रको योग्यतालाई प्रदर्शन गर्न अरू विभिन्न क्रियाकलापहरू सहयोगी हुन्छन्। त्यसैले विद्यालयको त्यो वातावरण पनि शैक्षिक वातावरण अनि उत्प्रेरक वातावरण, विद्यार्थीहरूलाई जागृत गराउने, विद्यार्थीहरूलाई विविध क्रियाकलापमा सहभागी भएर विभिन्न व्यक्तित्वको विकास गर्ने त्यो कार्यक्रम भयो भनेदेखि त्यो विद्यालय राम्रो हुन्छ। अब यसरी खोज्दै जाने क्रममा आर्थिक अवस्थाको पनि कुरा आउँछ। अब कसले कुन कुरालाई प्राथमिकता दिन्छ? पढाइलाई प्राथमिकता दिने विद्यालयहरू पनि छन्, भौतिक पूर्वाधार राम्रो बनाउने विद्यालयहरू पनि छन्, त्यसपछि आफ्नो विगतको इतिहासका आधारमा विज्ञापन गरेर आफूलाई राम्रो सिद्ध गर्ने विद्यालयहरू पनि छन्। त्यसैले निरन्तर रूपमा जसले आफ्नो प्रगति गरिराखेको छ, जुन विद्यालयप्रति समाजको एउटा विश्वास छ, जुन विद्यालय आफ्ना निम्ति सहज पहुँचभित्र पनि पर्छ, जुन विद्यालयको शुल्क आफ्ना परिवारको आर्थिक अवस्थाले धान्न सक्ने खालको छ, यी यावत कुराहरू र आफूले रोजेको विषय पढ्न पाउने अथवा धेरै वैकल्पिक विषयहरू रोज्न पाइने विद्यालय छान्न सकियो भनेदेखि त्यहाँ विद्यार्थीहरूले आफूलाई अनुकूल वातावरण पाउन सक्छन्। हजुर, अलिकति डायमन्डको चर्चा गरौँ न। विगतका नतिजा र हामी कहाँ पढेका विद्यार्थी भाइ बहिनीहरूका होइन हिस्ट्री चाहिँ के छ? यस दृष्टिबाट हामी अत्यन्त गौरवान्वित छौँ, अत्यन्त प्रसन्न छौँ। हामी कहाँ जुन विद्यार्थीहरूले एसई अथवा एसएलसी भनौँ 12 कक्षा पास गरेर गए, ती विद्यार्थीहरूले विश्वविद्यालयमा र विदेशमा पनि राम्रा विश्वविद्यालयहरूमा भर्ना पाएर पढेको, त्यहाँ चाहिँ उत्कृष्टता प्राप्त गरेको हामीले सुनिराखेका छौँ, पाइराखेका छौँ। विश्वविद्यालयमा पनि त्यहाँ कहिले इन्ट्रान्समा टप गर्ने, कहिले त्यहाँ पढेका विद्यार्थीहरूमध्येबाट उत्कृष्ट अङ्क ल्याउने धेरै पटक गरिरहेका छन्। र हिमाल पत्रिकाले विगतमा पनि देशका उत्कृष्ट उच्चमाविहरू भनेर निकाल्ने गर्थ्यो। यद्यपि हाम्रो त्यो पत्रिकासँग पहुँच छैन, तैपनि उसले निकालेको रिपोर्टमा यस विद्यालयलाई डायमन्ड माविलाई उत्कृष्ट 35 विद्यालय, उत्कृष्ट 60 विद्यालय भनेर शीर्षकमा छाप्दा हाम्रो विद्यालय पनि परेको र पोखराका 4-5वटा विद्यालयहरूभित्र यस विद्यालय पनि राख्ने गरेको हुनाले यस विद्यालयको एउटा गरिमा, यस विद्यालयको गौरव चारैतिर छ। र लाग्छ यहाँका विद्यार्थीहरूले बाहिर गएर पढेको देख्दा, उनीहरूले प्राप्त गरेको उपलब्धि देख्दा र समाजमा उनीहरू अब स्थापित भइसके, किनभने स्कुल सञ्चालन भएकै पनि 35 वर्ष भयो। एसएलसी दिएको पनि 10 कक्षा पास गरेको 28औं ब्याचले अहिले दियो भने 63 सालदेखि लगातार 12 कक्षामा पनि विद्यार्थीहरूले परीक्षा दिए। यसरी हेर्दा लगभग 3500-4000 जति विद्यार्थीहरूले यहाँबाट पास आउट भएर गए। ती विद्यार्थीहरूले माथिल्लो तहसम्म पिएचडीसम्म पनि अध्ययन गरे। विश्वविद्यालय अमेरिकादेखि लिएर युरोपतिरका विश्वविद्यालयहरूमा पढाउने अनि ठुला कम्पनीहरूमा काम गर्ने र त्यहाँको पेन्टागन, अमेरिकाको पेन्टागनसम्ममा पनि उनीहरूको पहुँच बढेको छ भनेदेखि नेपालभित्र पनि स्थानीय तहमा पनि व्यवसायीहरूले पनि राम्रो व्यवसाय गरेका, तल्लो तहमा पढेका धेरै माथि नपढेका विद्यार्थीहरू पनि आफ्नो जीविका राम्रोसँग सञ्चालन गरेको पाउँदा हामीलाई अत्यन्त खुसी लाग्छ। हामी भूतपूर्व विद्यार्थीहरूले गरेको प्रगतिबाट अत्यन्त सन्तुष्ट छौँ। त्यो नै हाम्रो सम्पत्ति हो र त्यो नै हाम्रो विद्यालयप्रतिको सामाजिक विश्वास हो। आज हामीसँग हुनुहुन्छ डायमन्ड माध्यमिक विद्यालय पोखरा 27 तालचोकका निर्देशक एवं प्याप्सन गण्डकीका सल्लाहकार माधव शरण उपाध्याय। अघि यहाँले भन्नुभयो जीवन जिउले कला होइन त्यो महत्त्वपूर्ण पाटो हो। शिक्षण सिकाइ क्रियाकलापसँगै जीवनलाई सही ढङ्गबाट मार्गदर्शन गर्न सकिएन भने त्यो अपुरो हुन जान्छ होइन। त्यसले प्राप्त गरेको ज्ञान पूर्णता प्राप्त गर्न सक्दैन। एउटा के आरोप लाग्छ भने संस्थागत विद्यालयहरूलाई, निजी विद्यालयहरूलाई सामुदायिकको तुलनामा अलिकति जीवन जिउने कला, व्यवहारिक शिक्षा, घरमा आएका पाहुनालाई चाहिँ होइन इष्टमित्रलाई गरिने व्यवहार सत्कार त्यो सिक्न सक्दैनन् भन्ने किसिमको आरोप लाग्ने गर्छ। हामीले चाहिँ त्यो कुरा कसरी सिकाइन्छ? पहिलो कुरा यो विषयमा अहिले सिङ्गो समाजमा त्यो प्रवृत्ति भेटिन्छ। अब यो शिक्षाको विद्यालयको मात्रै कुरा नभएर एउटा समाजकै कुरा पनि हो। के भन्छन् भने महाजनो येन गतस्स पन्था, अर्थात् ठुला मान्छेहरूले जे गर्छन् अरूले पनि त्यसै कुराको अनुकरण गर्छन्। अहिले देशमा जुन अराजकता
माथिल्लो पदमा पुगेका मान्छेहरूको जुन किसिमको भ्रष्ट व्यवहार अनि त्यसपछि समाजमा पनि पैसामुखी प्रवृत्ति, भोगवादी प्रवृत्ति, आफ्नै अभिभावकहरूको पनि निगरानी, यी सबै कुराले पहिलो प्रभाव पारेको हुन्छ। किनकि बच्चाले जे कुरा भनिन्छ त्यो मात्रै मान्दैन, जे कुरा उसले देख्छ, जे कुरा उसलाई लाग्छ त्यस कुरालाई उसले विश्वास गर्छ। त्यस कारणले गर्दा यो सामाजिक व्यवहारले, परिपाटीले र पारिवारिक परिवेशले पनि विद्यार्थीमा नैतिकताको विकास गराउने हो। यद्यपि तथापि विद्यालयको पनि त्यसमा एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालयले आफ्नो तर्फबाट पाठ्यक्रममा आधारित विषयवस्तुहरू पढाउनुका साथसाथै तिनलाई व्यवहारमा रूपान्तरित गर्नका लागि उत्प्रेरणा दिनुका साथसाथै विभिन्न अतिरिक्त क्रियाकलापको माध्यमबाट विद्यार्थीहरूको त्यो बानीको विकास गर्न खोजेको छ र त्यसमा सपोर्ट होस्, सहयोग पुगोस् भनेर हामीले विद्यालयमा कक्षा 4 देखि 8 सम्म संस्कृत भाषाको पनि पठन पाठन गर्ने गरेका छौँ। संस्कृत भाषा मात्रै होइन, त्यो चाहिँ एउटा नैतिकताको, त्यो एउटा अध्यात्मको, त्यो एउटा आत्मिक चेतनाको विकास गराउने विषय पनि हो र त्यसले मान्छेमा एक प्रकारको इमान्दारी, एक प्रकारको नैतिकता अनि त्यसमा आत्मविश्वासको विकास पनि गराउँछ। त्यसकारणले हामीले त्यस्ता विषयहरूलाई पनि प्राथमिकतामा राखेका छौँ भने अन्य क्रियाकलापहरू गर्दा पनि सही ढङ्गबाट गर्ने परिपाटीको विकास गराउने कुरामा हाम्रो जोड रहन्छ। विद्यार्थीहरूले घरमा के काम गर्छन् त्यसको मूल्याङ्कन अभिभावकहरूले गर्नुहोस् र हामीलाई पनि जानकारी गराउनुहोस्। त्यो अङ्क हामी उनीहरूको ग्रेड सिटमा पनि राखेर पठाउँछौँ भनेर हामीले मूल्याङ्कनका आधारहरू पनि बनाएका छौँ। उसको बिहान उठ्ने, सुत्ने समयको कुरा, उसले खाना खाएका भाँडा माझ्ने कुरा, बिस्तारा उठाउने कुरा, सरसफाइ गर्ने कुरा, आएका परपाहुनाहरूलाई स्वागत गर्ने र यथोचित जानकारी दिने कुरा, यी कुराहरू आवश्यक छन् भनेर सिकाउने गरिन्छ। तर सिकाउँदै पनि अब समाजको प्रभाव, परिवारको चाहिँ रेखदेखको कुरा र बच्चा आफैमा पनि अन्य अहिले सामाजिक सञ्जालहरूबाट, यी मिडियाहरूबाट यी उपकरणहरू चलाउने बानीले गर्दा उनीहरूको ध्यान अब त्यतातिर बढी गएको र मान्छेहरूसित उनीहरू अलिकति टाढिने, नजिक हुन नचाहने त्यो प्रवृत्ति देखिने गरेको कुरा चाहिँ यथार्थ छ। हाम्रो प्रयास चाहिँ छ, तर पनि हामीले मात्रै सबै कुरा गरेका छौँ, सबै ठिक छ भन्न म सक्दिनँ। कमजोरीहरू त्यस पक्षमा हाम्रा विद्यार्थीहरूमा पनि छ। हजुर, अब डायमन्ड माविमा अध्ययन गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूको होइन, मध्यम खालका परिवार छन् होइन, आर्थिक अवस्था ठिकै छ भने यहाँ पढाउन सक्छ कि सक्दैनन्? कक्षा 11मा अलिकति यसबारे चर्चा गरौँ। हामीले राखेको शुल्क, हामीले निर्धारण गरेको शुल्क र सुविधा खास गरिकन मध्यमवर्गीय विद्यार्थीहरूलाई नै केन्द्रमा राखेर गरिएको हो। यद्यपि पढाइको स्तरले गर्दा उच्च वर्गका विद्यार्थीहरूले पनि यहाँ मन पराएका छन्, पढेका छन् र यहाँबाट पाइने छात्रवृत्ति आदि सुविधाको कारणले गर्दा निम्न वर्गका विद्यार्थीहरूले पनि यहाँ पढ्ने अवसर प्राप्त गरेका छन्। तर पनि मूलभूत रूपमा हाम्रो जुन शुल्क छ त्यो एउटा पहुँच भित्र पर्ने, खास गरी निम्न मध्यम र मध्यमवर्गीय परिवारका सदस्यहरूले यहाँ आफ्ना बालबच्चाहरू पढाउन सक्ने किसिमको नै छ। त्यसो गर्दाखेरिमा हामीले साइन्स विषय लिएर पढ्ने विद्यार्थीलाई 1 वर्षमा सम्पूर्ण शुल्कहरू, विद्यालयमा बुझाउनु पर्ने सम्पूर्ण शुल्कहरू 1 लाख भित्र पर्छ भने म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले 90 लाख भित्रै 90,000 भित्रै वार्षिक रूपमा 90,000 भित्रै सबै सुविधाहरू उनीहरूले प्राप्त गर्छन्। त्यस कारणले गर्दा यो चाहिँ एक किसिमले सबैको पहुँचभित्र छ भन्ने लाग्छ। जुन कुनै विद्यार्थीहरू प्रतिभाशाली छन् तर यो पैसा पुरा तिर्न सक्दैनन् भने उनीहरूलाई आंशिक वा पूर्ण छात्रवृत्तिको पनि व्यवस्था विद्यालयले गरेको छ र उच्चस्तरीय विद्यार्थीहरूको लागि अनुकूल शैक्षिक वातावरण निर्माण गर्ने र नेपालका राम्रा भनिएका विद्यालयमा जुन पेडागोजी, जुन शिक्षण विधि, जुन किसिमको एउटा स्मार्ट विधि अहिले प्रयोगमा आएको छ, एउटा प्रोग्रेसिभ स्कुलहरूले, प्रोग्रेसिभ भनिने स्कुलहरूले जुन विधिको प्रयोग गर्छन्, जुन पद्धतिको प्रयोग गर्छन्, जुन प्रविधिको प्रयोग गर्छन्, त्यो प्रविधि, त्यो विधि, त्यो पद्धति हामीले पनि स्वीकार गरेको हुनाले र हामीले त अझै गण्डकी प्रदेशमा पहिलो पटक अहिले आएर यो स्मार्ट क्लासरुमको व्यवस्था गरेको हुनाले ती विद्यार्थीहरूले पनि यहाँ पढ्न पाउने व्यवस्था छ। यसैले यो विद्यालय मलाई लाग्छ सबैका लागि हो र सबैको हो। हजुर, अब साबिक लेखनाथ नगरपालिकामा थियो होइन, अहिले बृहत्तर पोखरा महानगरपालिका भएको छ यो ठुलो। हामी देख्छौँ भरतपुरलाई मेडिकल सिटी हबको रूपमा विकास हुँदै गएको देख्छौँ होइन। पोखरालाई हेर्ने हो भने के छ, यहाँ अभिभावकले चाहेको, विद्यार्थीले चाहेका विषय होइन, क्वालिटी
त्यो मेन्टेन गर्न सकेका छन्? त्यो शैक्षिक हबको रूपमा यो क्षेत्र कतिको विकास हुँदै गएको छ? यहाँ के छ भनेदेखि काठमाडौँमा अलिकति अन्तर्राष्ट्रिय पहुँच पनि भएको हुनाले र अलिकति आर्थिक रूपमा पनि लगानी गर्न सक्ने क्षमता भएको हुनाले अनि त्यसपछि अलिकति धनाढ्यहरू त्यहाँ बस्ने शुल्क पनि बढी तिर्ने हुनाले त्यहाँको स्तर अलिकति बढी छ। शिक्षकहरूको पहुँच, अन्तर्राष्ट्रिय क्षेत्रको पहुँच अनि भौतिक पूर्वाधार गठन कायम गर्न सक्ने हुनाले त्यहाँका केही विद्यालयहरू उत्कृष्ट छन्। तर सामान्य अवस्थामा औसत विद्यालयहरूको दृष्टिले हेर्ने हो भनेदेखि गण्डकी प्रदेश र पोखरा नेपालको सबैभन्दा बढी अगाडि आउने ठाउँ हो भन्ने मलाई लाग्छ। किनभने यहाँबाट उत्पादित विद्यार्थीहरूले काठमाडौँका र अन्यत्रबाट आउने विद्यार्थीहरूका तुलनामा प्रतिस्पर्धामा राम्रै गरेका छन्। चाहे त्यो एमबीबीएसको परीक्षा होस्, एमईको परीक्षा होस्, त्यो विश्वविद्यालय लिने परीक्षाहरू हुन्, तिनीहरूमा यहाँका विद्यार्थीहरूको जुन पहुँच छ, जुन किसिमको एउटा नाम निकाल्ने प्रवृत्ति छ, त्यो हिसाबले हेर्दाखेरिमा यहाँको पढाइ राम्रो छ र त्यो एफोर्डेबल भन्छन्, त्यो एफोर्डेबल पनि छ, सबैको पहुँचभित्र पनि छ र यहाँको स्तर चाहिँ मलाई लाग्छ राष्ट्रिय स्तरका तुलनामा काठमाडौँमा एकदमै राम्रा पनि छन्। अनि त्यसपछि एक किसिमले भल छोपाई गर्ने खालको यो वर्ष राम्रो चलाउने अर्को वर्ष बन्द हुने खालका विद्यालयहरू पनि त्यहाँ छन्। त्यो औसतमा त्यहाँ त्यति राम्रो छैन। यहाँ चाहिँ औसतका हिसाबले हेर्ने भनेदेखि नेपालको सबैभन्दा राम्रो शिक्षा पोखरामै छ भन्ने लाग्छ तुलना गर्दाखेरिमा। र अर्को कुरा हेऱ्यो भने यसलाई शैक्षिक केन्द्र बनाउन सकिने सम्भावना यहाँको प्रकृतिले, यहाँको वातावरणले पनि दिन्छ। अनि त्यसका लागि उपयुक्त सरकारी नीति, नगरपालिकाको चाहिँ नीति पनि हुनुपर्छ। त्यो कुराले भने सपोर्ट गरेको छैन। नगरपालिकाले जसरी यहाँका विद्यालयलाई प्रोत्साहन दिनुपर्ने हो, अवसरहरू दिनुपर्ने हो, राम्रो गर्नेहरूलाई चाहिँ अगाडि बढ्नका लागि सुविधाहरू विभिन्न किसिमले दिन सकिन्छ। पैसै दिनुपर्छ भन्ने छैन, तर वातावरण दिएर अनि त्यसपछि नीतिगत सहजता सिर्जना गरेर जुन किसिमले दिनुपर्थ्यो त्यो दिइरहेको परिस्थिति छैन। त्यसकारणले केन्द्र बन्न सकेको छैन। तर चाहे शिक्षाका लागि होस्, चाहे स्वास्थ्यका लागि होस्, चाहे पर्यटनका लागि होस्, चाहे यहाँ खेलको विकासका लागि होस्, यो ठाउँ चाहिँ यी चारै कुराका लागि केन्द्र बन्न सक्ने यसको अवस्था छ। यहाँको हिमाल हेर्दै हेर्दै क्रिकेट हान्न सक्ने गर्दा पहिला क्रिकेट खेल हुँदाखेरिमा खेलाडीहरू खूब रमाए, फुटबल खेलाडीहरू त्यसरी नै रमाउने गर्छन्। यहाँ आउँदाखेरिमा घुम्ने प्रशस्त ठाउँहरू छन्। यहाँको प्रकृति र वातावरणले पनि त्यो साथ दिन्छ। त्यसले शिक्षाका लागि यो ठाउँ अत्यन्त उपयोगी छ। त्यसका लागि सरकारले, स्थानीय सरकारले पनि वातावरण सहज बनाउनु पर्ने मलाई लाग्छ। हजुर, जस्तो महानगरपालिका शिक्षा महाशाखाको कुरा होइन, सँगसँगै यही क्षेत्रमा रहेको पोखरा विश्वविद्यालय अलिकति कलेज तहको एफिलिएटेड लिनको निम्ति पनि कुर्नुपर्ने होइन, लामो समय त्यो चाहिँ होल्ड गरेर राखिदिने त्यो बेला अहिले पनि समाचारहरू आइरहेका छन् होइन। यस्ता किसिमका भनौँ न विषयले कतिको गतिरोध उत्पन्न गर्छ? किनकि यहाँ प्याप्सनको होइन सल्लाहकार पनि हुन्छ। यो प्रदेशको 11वटै जिल्लामा प्याप्सनले अहिले प्रदेशले हेरिरहेको पनि अवस्था छ। अलि यसको चर्चा गरौँ न। एकदमै महत्त्वपूर्ण कुरा छ। पोखरा विश्वविद्यालय यहाँ हुनु र गण्डकी विश्वविद्यालय पनि अब प्रदेश विश्वविद्यालयको रूपमा स्थापित हुनु यस क्षेत्रका निम्ति गौरवको विषय हो। तर दुःख केमा छ भनेदेखि हाम्रो देशका विश्वविद्यालयहरूको जो नेतृत्व हुन्छ त्यो नेतृत्व प्रधानमन्त्रीका हातमा छ। अनि त्यसपछि उहाँ कुलपति हुनुहुन्छ, सहकुलपति शिक्षा मन्त्री हुनुहुन्छ, अनि उपकुलपतिहरू राजनीतिक भागभण्डामा नियुक्त हुन्छन्, रजिस्ट्रारहरू। त्यति मात्रै होइन, डिनहरूको नियुक्ति त्यस्तै प्रकारले हुन्छ। विद्यार्थी सङ्घ सङ्गठनहरूको चाहिँ विस्तार ती क्षेत्रहरूमा हुन्छ राजनीतिक अभिप्रायले, अभिष्टले। त्यस कारणले गर्दा क्यालेन्डर अनुसार काम हुन नसक्नु, स्तर कायम गर्न नसक्नु, यी सबै कुराले र सम्बन्धनका लागि पनि उपयुक्त नीति नलिनुले उपयुक्त विश्वविद्यालयहरू, महाविद्यालयहरू जन्मन नसकेका छन्। अब पोखरा विश्वविद्यालयले जुन सम्बन्धन दिने नीति हो त्यो नीतिअनुसार पुरानो लेखनाथ क्षेत्रमा कुनै पनि विद्यालयलाई माथिल्लो तहमा शिक्षणका लागि अनुमति नदिने भन्ने नीति पारित गरेको छ। अनि काठमाडौँमा यही विश्वविद्यालयबाट सम्बन्धन लिएका काठमाडौँका कैयौँ कलेजहरूले धेरै राम्रो स्तर दिएका छन्, तर पोखरामा त्यसको विस्तार हुन दिइएको छैन। यस प्रकारले निजी क्षेत्रसित प्रतिस्पर्धा गर्न स्वयं विश्वविद्यालय अलिकति पन्छिएको जस्तो देखिन्छ। भनेदेखि अर्कोतिर गएर सम्बन्धनका लागि डिले गर्ने मात्रै होइन, ढिलाइ गर्ने मात्रै होइन, त्यो भित्र चाहिँ
अलिकति अनुचित किसिमका आर्थिक चलखेलका कुराहरू पनि सुन्नमा आउँछन्, पहुँचका कुराहरू सुन्नमा आउँछन्। कसैले चाहिँ हस्तक्षेपकारी नीति अवलम्बन गर्छ भन्ने सुनिन्छ। जब नियुक्तिमै हस्तक्षेप हुन्छ, नियुक्ति नै आफ्नो अनुकूलताको हुन्छ भने उसका माध्यमबाट आफ्ना नीतिहरू, आफ्नो स्वार्थ सिद्ध गर्न राजनीतिक नेतृत्वले खोजेकै हुन्छ। त्यसको प्रभाव र दबावमा विश्वविद्यालयले स्वायत्त र स्वतन्त्र ढङ्गले काम गर्न पाइरहेको छैन। यो हाम्रो निम्ति दुर्भाग्य हो, जसको परिणामस्वरूप 12 कक्षा पास गरिसकेपछि हामी कहाँ लगभग 200-250 जना विद्यार्थीहरू जो पढ्छन्, ती मध्ये अधिकांश विद्यार्थीहरू तिमी कहाँ पढ्छौ भनेर सोध्यो भनेदेखि म बाहिर जाने हो भनेर मात्रै भनेको सुन्न पाइन्छ। यसैले विश्वविद्यालयहरूको हविगत एकदमै कमजोर हुँदै गएको छ। एउटा काठमाडौँ विश्वविद्यालयले आफ्नो अस्मिता अहिलेसम्म पनि कायम गरेको हामीले पाएका छौँ। अरूको क्यालेन्डर अनुसार काम हुन नसक्नु, स्तरीयता कायम गर्न नसक्नु, राजनीतिक हस्तक्षेप र राजनीतिक क्रियाकलापले को प्रभावमा पर्नु, यी सबै कुराहरूले गर्दा देशको शिक्षा नै पछाडि परेको छ र विश्वविद्यालय शिक्षा पनि आकर्षणको केन्द्र बन्न सकिरहेको छैन। यसले गर्दा विद्यार्थीहरू खाइ नखाइ आफ्नो सम्पत्ति बेचेर पनि विदेशतिर पढ्न बाध्य छन्, जसले गर्दा स्वदेशको आर्थिक पलायन, पैसा विदेश जानु र त्यो पैसासँगै त्यो प्रतिभा पनि पलायन हुनु, जनशक्ति पनि पलायन हुनुले देशको भविष्य चाहिँ बडो दुःखद हुनेछ भन्ने देखिन्छ। जस्तो यहाँले एउटा महत्त्वपूर्ण पाटो उठाउनु भयो। हुन त हाम्रा विश्वविद्यालयको अवस्था होइन को कारणले पनि यो एउटा हुनसक्छ होइन। कक्षा 12 उत्तीर्ण भइसकेपछि उनीहरूको तयारी विदेशतिरै हुन्छ अध्ययनको सिलसिलामा। जब अस्ट्रेलिया होइन, त्यसपछि जापान, क्यानाडा लगायतका मुलुकहरू जाने भनेको लामो समय अन्ततगत उतै बसोबास गर्ने हो र भएको यहाँको सम्पत्ति पनि आफ्नो हकको उतै लिएर जाने प्रचलन बढाएको छ। यो देशको निम्ति पनि एउटा दुर्भाग्य हो। यसमा के छ, हाम्रा विश्वविद्यालयको अघि एउटा केही न केही त जोडिएला, राम्रो पढाइ अध्यापन होइन, क्वालिटीका कुरा त्यहाँ जोडिएला, राजनीतिक हस्तक्षेपको कारणले पनि एउटा त जोडिएको छ। सँगसँगै अरू के कारणले गर्दाखेरि यो अवस्था आइपरेको छ अहिलेको यो समयमा? सबैभन्दा ठुलो कुरो देशमा राजनीतिक अस्थिरता जुन भयो विगतको द्वन्द्वकालदेखि लिएर, त्यसपछि गणतन्त्र स्थापना पछि पनि जुन किसिमको एउटा व्यवस्था राज्यले स्थायित्व पाउला भनेर भनिएको थियो, त्यसको विपरीत अहिले अत्यन्त निराशाजनक वातावरण राजनीति छ। राजनीति अस्थिर हुने बित्तिकै, राजनीतिमा चाहिँ स्वार्थ बाजिने बित्तिकै देशका नीतिहरू राम्ररी बन्दा रहेनछन्। नीतिहरू राम्ररी नबन्ने बित्तिकै लाभ लिन चाहने, अलिकति फाइदा लिन चाहने भ्रष्ट तत्त्वहरूले त्यसभित्र पनि लाभ लिन खोज्दा रहेछन्, जसले गर्दा देशका सम्पूर्ण संस्थाहरू व्यवस्थित रूपले चल्न सकिरहेका छैनन्, जसको प्रभाव विद्यालयहरूमा पनि परेको छ। तर के चाहिँ कुरा देखिएको छ भने निजी क्षेत्रले प्रतिस्पर्धाकै कारणले पनि आफू टिक्नका लागि भने पनि अलिकति केही राम्रो गर्न खोजिरहेको र तिनै विद्यालयहरूले गर्दा विश्वविद्यालयका विद्यार्थीहरू टिकिरहेको जस्तो देखिन्छ। अब यसका अतिरिक्त के छ भन्दाखेरिमा राज्यलाई माया गर्ने त हो, तर व्यक्तिले पहिला आफ्नो चाहिँ जीवनका लागि सोच्नु पर्दो रहेछ। आफ्नो जीवनका लागि सोच्दाखेरिमा हामीले देखिरहेका छौँ नि त, काठमाडौँमा मेयरका रूपमा आएका बालेन शाहले जुन किसिमको एउटा आशा जगाएका छन्, भरोसा जगाएका छन्, त्यस्तै प्रकारले देशका अन्य ठाउँहरूमा पनि हुन सक्ने हो भने देशको एउटा मन्त्रीले अहिले भ्रष्टाचारीहरूलाई थुन्ने जुन अभियान चालु भयो, चाहे त्यो भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो बालुवाटार जग्गा प्रकरणमा होस्, अभियुक्तहरू अथवा त्यहाँका बदमासी गर्नेहरूले जसरी डराउनु परिरहेको छ, त्यसरी नै सबै किसिमका भ्रष्टाचारीहरूलाई यहाँभित्र कारबाही हुने र भ्रष्टाचार मुक्त देशलाई बनाउन सक्ने हो भनेदेखि त यहाँ त अपार प्राकृतिक स्रोत छ, अनि त्यसपछि आम्दानी प्रशस्त छ। हामीले सुनेअनुसार काठमाडौँ महानगरपालिकाले जुन बजेट निर्माण गरेको छ गत वर्षको भन्दा यो वर्ष बढेको छ, अनि त्यहीँबाट स्थानीय स्रोतबाटै उसले धेरै योजनाहरू पुरा गरेको छ र अब योजनाहरू राख्दा बजेट पनि धेरै छुट्याएको छ, राजस्व बढाएको छ। अब यो सबै कुरा त देशभरिका लागि गर्न नसकिने कुरा थिएन। त्यसैले एउटा डिप्रेसनमा आधारित बजेट हुनु, अरूले मागेर पाइन्छ ऋणमा आधारित हुनु बजेट हुनु, सम्पूर्ण शिक्षादेखि लिएर अब न्याय क्षेत्र समेत र
सुरक्षा क्षेत्र समेत विदेशीहरूको योगदानमा एडमा आधारित भएर सञ्चालित हुनुपर्नु, यस्ता कुराहरूले गर्दा देशको भविष्य चाहिँ छैन भन्ने आम रूपमा चर्चा चलेको छ। त्यसले गर्दा विद्यार्थीहरू पनि आफ्नो भविष्य देखिरहेका छैनन्। उनीहरू सबैलाई बदल्न सक्दैनन्, तर आफूलाई त राम्रो बनाउन सक्छन्, आफ्नो जीवन त सुधार्न सक्छन्। त्यसका निम्ति बरु देश छोडेर पलायित भए पनि होम भन्ने उनीहरूको चाहना हो। त्यसले गर्दाखेरिमा यो वातावरण आइरहेको छ। त्यसलाई परिवर्तन गर्नलाई सबभन्दा पहिला राज्यमा स्थायित्व चाहिन्छ, राज्यको नीति स्पष्ट हुनुपर्छ र कुनै पनि क्षेत्रमा अनुचित क्रियाकलापहरूलाई प्रोत्साहन नदिने हुनुपर्छ। यद्यपि सरकारले गरेको कुरा चाहिँ अहिले राम्रो छ भने तापनि त्यहाँभित्र पनि पूर्वाग्रह छ। यसरी एउटाले अर्कालाई पूर्वाग्रह साध्ने, अर्काले अर्कालाई बदला लिने भावनाले ग्रसित भइयो भनेदेखि देश बन्दैन। यसको प्रभाव चाहिँ आम जनमानसमा अत्यन्त गहिरोसित परेको छ, बालबच्चासम्म परेको छ। यसको सुधार चाहिँ राजनीतिक क्षेत्रबाटै गरिनुपर्छ। तब मात्र देशमा बस्ने वातावरण बन्छ। यहाँ काम गर्नेहरूलाई उत्साह दिनुपर्छ। पहुँच हुनेवालाहरूले जे गर्दा पनि पाउने सुविधा पाउने, पहुँच नहुनेहरू जहिले पनि सुविधाहरूबाट, राज्यका सुविधाहरूबाट वञ्चित हुनुपर्ने त्यो परिस्थितिको निर्माण हुँदासम्म यो विकल्प चाहिँ मान्छेहरूले खोजि नै रहन्छन्। हजुर, अन्तिमतिर आइपुगेका छौँ। अब यो शिक्षा राज्यको दायित्व हो होइन, निःशुल्क रूपमा कक्षा 12सम्म पढाउने भनेर राज्यले संविधानमै लेखेको छ। तर निजी विद्यालय नहुने हो भने सम्भवतः सामुदायिक विद्यालयले ठेक्न सक्दैनन्। यो यहाँहरू जस्तै होइन, निजी विद्यालयले शिक्षा दिइरहेको छ। तर पनि राज्यले हेर्ने हो भने निजी विद्यालयलाई कहीँ न कहीँबाट चाहिँ होइन अठ्याउँदै गएको अवस्था छ। चाहे त्यो करका कुराहरूमा, शिक्षा शुल्कको नाममा होस् होइन, या अरू नाममा हो। यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ कतिको समस्या परेको छ अब निजी विद्यालयलाई सञ्चालन गर्नको निम्ति? अन्तिममा अवश्य पनि देशको शिक्षा नीति निजी विद्यालयहरूप्रति, निजी क्षेत्रप्रति अनुदार छ, पक्षपातपूर्ण छ र अदूरदर्शी छ। किनभने नेपाल सरकारले अनिवार्य रूपमा खर्च गर्नुपर्ने दायित्वको लागि निजी विद्यालयहरूले पनि केही हदसम्म भर्ती गरेका छन्। जस्तो लगभग 25 देखि 30% विद्यार्थीहरू निजी क्षेत्रमा पढ्छन्। यदि नेपाल सरकारले त्यो पनि लगानी गर्ने हो भनेदेखि अहिलेको बजेटमा 30% बजेट थप्नुपर्ने हुन्छ। त्यो पनि व्यवहार निजी विद्यालयहरूले कम गरेका छन्। अर्कोतिर उनीहरूले उठाएको शुल्कबाट भएको मुनाफाबाट तिरेको करले पनि राज्यलाई भर्ती भएकै छ, आर्थिक रूपमा केही न केही योगदान पुगेकै छ। अर्को कुरा पनि के छ भनेदेखि यी विद्यार्थीहरू जो निजी विद्यालयमा अहिले पढिरहेका छन्, यदि सरकारी विद्यालय मात्रै हुन्थे र निजी हुन्नथे भने उच्च शिक्षाको खोजीमा, स्तरीय शिक्षाको खोजीमा भारत वा विदेशका अनेक मुलुकहरूमा जाने गर्थे। तिनीहरूलाई पनि यी विद्यालयहरूले रोकिरहेका छन्। यसरी एउटा स्तरीय शिक्षाका लागि पलायित हुने रकमलाई कम गरिएको छ, अर्कोतिर कर तिरिएको छ, अर्कोतिर राज्यले गर्नुपर्ने अनिवार्य लगानीलाई पनि यिनीहरूले कम गरेका छन् भनेपछि यिनीहरूको ठुलो योगदान छ। यस्तो अवस्थामा राज्यले यिनीहरूप्रति उदार नीति लिएर यिनीहरूबाट कर उठाउनु पर्ने हो। तर चाहिँ त्यो नगरिकन राज्यले चाहिँ अनुदार नीति लिएको छ। त्यो अनुदार नीति छात्रवृत्तिमा पनि छ। निजी विद्यालयमा पढेका विद्यार्थीहरूले आम रूपमा जुन जनजातिले पाउनुपर्ने हो, दलितले पाउनुपर्ने हो, आरक्षित कोटाका छात्रवृत्ति पाउनुपर्ने त्यो चाहिँ छात्रवृत्तिबाट पनि वञ्चित गरिन्छ। कतिपय सेवा सुविधाहरूबाट वञ्चित गरिन्छ। निजी विद्यालयमा पढ्नु नै अपराध हो जस्तो गर्ने, निजी विद्यालयलाई अनुमति पनि दिने, निजी विद्यालयबाट अपेक्षा पनि राख्ने। तर यस किसिमको पक्षपातपूर्ण नीतिले एकातिर सरकारी पक्ष बलियो भएन, उल्टो चाहिँ उनीहरू सुरक्षित भए, संरक्षित भए र उनीहरू काम नगरेर पनि, रिजल्ट राम्रो ननिकालेर पनि चलिराख्ने परिस्थिति बन्यो भने निजी विद्यालयले जति राम्रो गर्दाखेरिमा पनि राज्यको कोपभाजन बन्नुपर्ने परिस्थिति भइराखेको छ। यसैले गर्दा छात्रवृत्ति जोमा विभेद छ त्यो अन्त्य हुन सक्ने हो भने निजी विद्यालयहरूलाई नीतिगत रूपमा चाहिँ अलिकति उदारता देखाइदिने हो भनेदेखि र उनीहरूले गरेका कामको प्रोत्साहन, उनीहरूले गरेका कामको चाहिँ रिकग्नाइजेसन एक किसिमले समर्थन गरिदिने हो भनेदेखि उनीहरूलाई अझ बल मिल्ने थियो। यही हामीले अपेक्षा गरेका छौँ। राज्य संयन्त्र अहिले स्थानीय तहसम्म आएको छ। कतिपय स्थानीय तहहरूले त निजी विद्यालयमा विद्यार्थी पढाउन नपाइने, निजी विद्यालयमा पढाएका विद्यार्थीहरूलाई सुविधा नदिने, राज्यका सुविधा नदिने जस्ता
अलि अनुदार र पक्षपातपूर्ण व्यवहार पनि गरे। यही देशका नागरिकका छोराछोरीहरू आफूले घाँस काटेर लगानी गरेर भने पनि म निजी विद्यालयमा पढाउँछु, मेरो बच्चाको स्तर बनाउँछु, भविष्य बनाउँछु भनेर लागेका छन्। त्यसले राज्यको लगानी घटेको छ र तिनै विद्यालयहरूप्रति अनुदार हुनु राम्रो छैन। बरु नियमन गर्ने, बरु तिनीहरूलाई व्यवस्थित गर्ने, एउटा नीतिसङ्गत नियमसङ्गत ढङ्गले सञ्चालन गर्ने, व्यवस्थित सञ्चालन गर्ने कुरा भने आवश्यक छ। त्यसो गर्न सकियो भनेदेखि निजी विद्यालयहरूले पनि आफूले सकेको योगदान गर्छन्, लगानी बढाउँछन्, नयाँ नयाँ पेडागोजीहरू, नयाँ नयाँ किसिमका विधि पद्धतिहरू, अन्तर्राष्ट्रिय क्षमताको स्तर आफूमा विकसित गर्छन् र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा कायम गर्न सक्छन्। तर अनुदार नीतिको अन्त्य हुनुपर्छ, यसप्रति सरकार उदार हुनुपर्छ भन्ने लाग्छ। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू भर्नाको क्रम चलिरहेको छ, अभिभावकज्यूहरू विद्यालय हेर्ने बुझ्ने क्रम चलिरहेको छ। यसै सन्दर्भमा यहाँको सन्देश केही छ कि? मलाई अलिकति दुःख लागेको कुरा के छ भनेदेखि अहिले विद्यालयहरूले नै अब त्यसमा हामी विद्यालय सञ्चालन गर्ने पक्ष दोषी छौँ। हामीले विज्ञापन गर्ने नाममा, विद्यार्थीहरूलाई सुविधा दिने नाममा विद्यार्थीहरूको किनबेच गर्ने परिपाटीको विकास भएको छ। विद्यार्थीहरूलाई सुविधाका नाममा विभिन्न किसिमले लोभ्याउने, प्रलोभनमा पार्ने कुरा गरिएको छ। विद्यालयले 10% विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ, त्यसमध्ये 5% विद्यार्थीहरूको छनौट स्थानीय तहले गर्ने गरेको छ भने 5% विद्यार्थीहरूको छनौट विद्यालयले गर्ने र त्यसलाई पारदर्शी गरेर अनि विवरण चाहिँ सम्बन्धित ठाउँमा बुझाइदिने र विद्यालयहरूले गुणस्तरीय शिक्षाका निम्ति पहल गर्ने हो भने यो विकृति पनि हट्ने थियो। त्यसैले विद्यार्थीहरूले विद्यालय छनौट गर्दा आफू कतै कसैबाट बेचिराखिएको त छैन। म जाने बुझेर त्यो विद्यालयका बारेमा बुझेर, त्यो विद्यालयको पढाइ बुझेर, त्यो विद्यालयको नतिजा बुझेर, त्यो विद्यालयमा जाँदा आउँदा आफूलाई हुने सहजता असहजता बुझेर म गरिरहेको छु कि कसैको प्रभावमा, कसैको प्रलोभनमा वा भविष्य बिग्रने गरी कहीँ अन्धकारमा फस्न गइरहेको छु भन्ने बुझेर गर्नुपर्ने हुन्छ। र जसले जुन किसिमको योग्यता हासिल गरेको भए पनि अहिले नेपाल सरकारले 1.6% GPA लिएर आउने विद्यार्थीहरूले पढ्न पाउने भन्ने व्यवस्था गरिदिएको छ। यो पुरानो पाठ्यक्रमको अन्तिम वर्ष भएको हुनाले पनि यो उदारता सरकारले अपनाएको होला। आगामी वर्षमा यस किसिमको फितलो नीति लिन हुँदैन। यो फितलो छ, अहिले मौका विद्यार्थीहरूले प्राप्त गरेका छन्, यसको सदुपयोग गर्नुपर्छ। सकिन्छ आफ्नै विद्यालयमा पढेर, सकिँदैन छिमेकका नजिकका विद्यालयमा पढेर अझै राम्रो विद्यालय खोज्नु छ भने राम्रो विद्यालय जहाँ छ त्यो विद्यालय खोजेर पढ्दा हुन्छ। कसैको बहकाउमा परेर, प्रभावमा परेर कुरा नबुझिकन हाम फालिहाल्नुहुन्न भन्ने मलाई लाग्छ। हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। राजनजी, यहाँ र शुक्ला गण्डकी FM परिवारलाई पनि म हार्दिक धन्यवाद दिन्छु। मलाई यो अवसरमा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। यहाँ हुनुहुन्थ्यो माधव शरण उपाध्याय, पोखरा 27 तालचोकमा रहेको डायमन्ड मावि का निर्देशक, सँगसँगै प्याप्सन गण्डकीका सल्लाहकार हुनुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 98 028 34 111 र 34 112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।